हेलो गाइस, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ 8:30 भइसकेको छ, हामी चाहिँ गाडीमै छ नि त, गाडीबाटै सुरु गरेको। धेरै दिनको बादमा म आज भिडियो बनाउनु सुरु गरिरहेको छु होइन, किनभने हाम्रो घरमा बिमार भइरहेको थियो नि त, घर बाउ नै समीर बिमार भइरहेको थियो, त्यही कारण अब भिडियो बनाउनु त्यति साह्रो मनै हुँदैन, बनाएन उसलाई हस्पिटल लानु के गर्दा उसलाई न्यू चाहिँ अब बिमार भन्नु के भयो भन्दा पनि अब भित्रमा चुपचुपमा चाहिँ पिलो भएको थियो नि त हो, त्यो पिलोले पुरा सतायो त्यहाँबाट, त्यो देब्रे हात पनि फेरि के भयो भयो, महिनामा सोइलिङ भएर दुख्ने होइन, कति डक्टर देखायो, एक्सरेहरू गर्यो, केही उयो नै भएन, वैद्यले भन्छ फ्र्याक्चर भएको छ भन्यो, दबाईहरू बाँध्यो होइन, त्यो दबाईले केही कामै गरेन, खुर्खा गरेर फ्याँक्यो, फेरि कालिम्पोङ गएर एक्सरेहरू गऱ्यो, हड्डीको डक्टरले भन्छ केही भएको छैन, नसा हड्डी पनि हो, अन्त आज चाहिँ एमआरआई गर्नु पऱ्यो, के हो कसो हो भनेर चाहिँ कालिम्पोङ जाँदैछ हामी हो। अहिले हामी यहाँ बाघेखोला आइपुग्यो, अन्त बिमारीहरू यहाँ हुन्छ, बिमारी चाहिँ यहाँ हामीले एकजना अर्कै हाम्रो गाउँकै दाजुको लाँदैछ नि त गाडी चलाउनु, यहाँ सलिना पनि छ हो, सलिना चाहिँ कालिम्पोङ गएको छैन अरे, त्यही भएर जानु हुने प्रतिका छ, सलिना हामीसँग हुन्छ हमेसा, आयो सबैजना सन्चै हुनुहुन्छ होला होइन, हामी पनि सन्चै छौँ, त्यही एकजना घरको मेम्बरहरू चाहिँ बिमारी हुनुहुन्छ, एकजना बिमारी हुँदा अब त्यही हो अशान्ति होइन, पनि नराम्रो नरमाइलो तपाईँहरूलाई म अलिकति बाटोको भ्युजहरू देखाउँदै देखाउँदै जान्छु होइन, आइपुग्यो हो सिक्किम बेङ्गलतर्फ लागेको फ्लडाएर यहाँ माथिसम्म आइपुगेको थियो, झन् रोडमा चाहिँ आएन, नयाँ पुल जाने बाटो यताबाट छ, अघि यता आएन नि, मतलब बजारमा काम थियो त्यही भएर माथिबाट आयो, हो
यहाँ चाहिँ बमहरू अस्ति प्राय छ भन्दै थियो, पुरा के अरे उयो गरिरहेको थियो पुलिसहरूले, तोडी उठाइसक्यो होला, पड्काइसक्यो. बदमास गर्नुभयो टिस्टा खोलाले हो, अहिले चाहिँ सम्पूर्ण भएर हिँड्नु हुँदै रहेछ. जाम रहेछ गाडी, कहिले पुग्नु? के को जाम हो? बेसी जाम भएर हामी चाहिँ फर्क्यौँ फेरि यता मञ्चङ उकालो जाने थिएँ हो. Moments later. यहाँ बड़ा से ओ को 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 क्या करें तो बुद्धि बन बड़ा. तो यहाँ सब ठोक था नहीं पौरा बड़ा भी सब बैठ गए. कालीना कौन सा लागे कालीपुंग? हाँ घुमेको छैन अलिक है, गाडी गाडीबाट हेरेको. हामी चाहिँ समीरको एमआरआईको कागजहरू बुझाएर भरे 4-5 बज्छ अरे एमआरआई गर्नु फर्किनु पर्ने भयो होइन. बहिनी पनि यहाँनिर माथि हस्पिटलमा छ नि त एडमिट, त्यसलाई एकछिन हेरिराखेको छौँ भनेको त्यसको छुट्टी भएछ भोलि. आज चाहिँ एउटा सिलगढी लान्छ नि त त्यसलाई हस्पिटल भइरहेछ हो अपरेसन गर्नु लागि, सिलगढी लान्छ त्यसलाई एकछिन भेटिराखेको छौँ भनेको छुट्टी भयो अरे. जाने हामी भेट्नु गएको बहिनीलाई आन्टीको बहिनी पहिला मेरो उयो पनि यही भएको नि, नानी नानी सर्जरी. पैसा क्या हो यताबाट हिँड्छ. बिमारी चाहिँ छुट्टी भएर प्याकिङ गरेर निस्किसकेको छ, हामी त अर्को बाटो आयो यताबाट गयो होला भन्नुहोस् न. जस्ट निस्केछ नि बाहिर भेट्छ होला. ओ निस्केर यहाँ बसिरहेको छ, भित्र पर्खिँदा पर्खिँदा ए भित्र अरे भित्र हेरेको त छैन, निस्केछ प्याक्स गरेर. भिडियो गर्दै आएको खोइ ज्वाइँ.
Kau yang tiu? Ini itu. Rosika. Bye. Goyo. Kita sendiri. Kita pun lagi beda lah. Hari itu enggak di bangun aku. Sering full macam kau? Kipun ada. Sering ada tu. Bangun beli. Macam apa? Ni apa nanti kita rasa email. Jadi yang baramil aja dah heksa. Yang ni dah kiri, kalau yang barat baramil. Antara yang masih cemak, kau makan kan tadi? Cemak mana tu? Aku pun cemak kau mai on bak tu. Cemak bima baru, cemak kau sakti tu. Jadi jangan desa. Aku marai macam time lag ni desa tapi. Jadi baru tu yang cemak kau makan action. Rest kau ada tu jangan bosan. Ini on mana tu? Jangan desa sampai dana. Saya makan sahaman thn tapi, kau lembut tapi, pura-pura itu tidak kaku amit je. Rasika, Pamir, Salina, Budiman, Kalingpung Bazar je. Oh, yang persen tu, tiang berapa amit aku? मंदिर बारह मेरे मंदिर बनते हैं यहाँ से हाँ छह माले पूजा करने जा यहाँ से क्यों बता क्यों जुग ना वो मुझे जुग ना क्या बात मुझे थकना भाई रे मुझे ए उनसे भैया से एमआरआई के टाइम लग सारे टाइम ले जाता है बस ये बिल का पूंछ ले हाँ जा आमिर चाहिए सहमा को घर में ही पके हो आप इतना जान पूछे सहमा को माय पके हो ये सब किरण दे देता सौ मिलियन लॉर्ड नो भाई हो यहाँ नो लुके रहे क्यों ना लुके को प्लास्टिक था मजा आते सही हैं प्लास्टिक तमी भाषा ही बोलता है मम्मा भाषा ना अब जब हम फरके को नाम है रिंता की कैसी तो चार पांच बजे हम संदेह थे ना आये ले संदेह फरके को खाना साना खायो इतना फरके थे कहीं को अभी ले जाएं पर रूम दे थे इंतर नाम मरू पत्ते बिलांस की वो कसो आये रे नाम बोलों दे सारे उन्हें भी तो क्या फरके नहीं पड़े खाना साना खाये रा खाना खान गाड़ी बड़ा बनी राम तो संग जान पाए ना अया वू साली ना मजा आयो मजा आउं देखा क्या ही ना आउं देखा मामा ना फायदा खाने में तो किन्हें खाने में तो किन्हें बारे
कोले पादे तिमी दुई जना हैन सेटले सल्लाले दिले भयो पछि काले पादे चाहिँ हार्दिस बोलो लगे रही अलग पैर आंगन गाड़ी के सामने एरी का लेप पुंतर पर लगे को अन्य है बार मिल पड़ा हस्पिटल में बस्ता बस्ता पानी पूरी खान मन तो अल्छी लगे ये गए पानी खान पानी पूरी खान होममेड हैंडमेड होममेड घरमें बना के भैया यो Nami, let's go. Puri haran parke, kokos tu lagi, soalnya pani puri. Rasi kalai. अब चाहिँ हामी फर्केको ढिलो भइसक्यो रात यहीँ पर्यो हो कति 5:30 भयो होला है फर्केको भर्खर एमआरआई सक्यो हो ढिलो भयो नि एमआरआई माथि मनसङबाटै जानुपर्ने रहेछ अब तल्लो बाटो साह्रो जाम हुन्छ नि त के त्यही भएर बाई बाई कालिम्पोङ अब चाहिँ आजको लागि मन्डे आउँछ अरे रिपोर्ट फेरि हो